ल अरु साथीहरु के छ अगाडिको क्लासमा सकियो छैन कि अगाडिको क्लास? सकिसक्यो सर। ल साथीहरुलाई इन्फर्म गरौँ। हामीले यो च्याप्टर त स्टार्ट त गरेको थिएन नि हैन, एक्टिभिटी बेस्ड कस्टिङ एबीसी छैन सर। ल आज यो च्याप्टर स्टार्ट गरौँ, यो पनि एक्जाममा आउँछ। सर अगाडिको छ नि त्यसमा हजुर। दुईटा इयरको इन्फर्मेसन दिएको हुन्छ अनि त्यो चाहिँ त्यो ओपनिङ स्टक निकाल्नको लागि मात्रै हो कि त्यो दुईटै इयरको गर्नुपर्छ हामी? त्यो अस्ति हामीले हेरेको त्यो दुईटा इयरको गर्नु पर्दैन, त्यो ओपन स्टक निकाल्नलाई मात्र दिएको हो। हुन्छ। तपाईले एउटा क्वेशन राखिदिनु भएको थियो नि 2018 को भनेर। हजुर हजुर हो, त्यसमा अस्ति हामी डिस्कस पनि गरेका थियौं। हजुर त्यसमा चाहिँ हो, तर कहिलेकाहीँ दुईटै इयरको कम्प्लिट इन्फर्मेसन छ भने त्यस्तो अवस्थामा दुईटै इयरको गर्नुपर्छ, तर त्यो अस्तिको क्वेशनमा पर्दैन। त्यो ओपनिङ स्टक चाहिँ अघिल्लो वर्षको क्लोजिङ स्टक, यो वर्ष ओपन स्टक हुन्छ, त्यो फाइन्ड आउट गर्नलाई मात्रै हो। ल अब हामी यो स्टार्ट गरौँ। एक्टिभिटी बेस्ड कस्टिङ सिस्टम एबीसी सिस्टम पनि भन्छु यसलाई। यो भनेको एक्ज्याक्टली हामीले ब्याचलर्समा पनि पढेको च्याप्टर हो हुन चाहिँ। अब त्यो भन्दा नयाँ कुरो यहाँ छैन पनि, र अलिकति कुरो के हो भन्दाखेरि यो चाहिँ यहाँ मात्रै होइन, थर्ड सेमेस्टरमा पनि प्राइसिङमा यो जस्ता तस्तै त्यहाँ पढ्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ प्राइस निकाल्नु पर्ने केस हुन्छ, यहाँ चाहिँ त्यो सेलिङ प्राइस निकाल्नु पर्ने केस नआउन पनि सक्छ। त्यो पनि हामी यहाँ चाहिँ कुनै कुनै क्वेसनमा आउँछ पनि, त्यसकारण त्यो पनि हामी हेर्छौँ। त्यसकाले गर्दाखेरि यहाँ मात्रै होइन, यो गाह्रो पनि छैन, सजिलो पनि छ, र यो नेक्स्ट सेमेस्टरको लागि पनि युज हुन्छ। त्यसै एक्टिभिटी बेस्ड कस्टिङ सिस्टम, जसलाई एबीसी सिस्टम भन्छौँ, यो भनेको के हो भन्दाखेरि यो चाहिँ ओभरहेड सेयर गर्ने मेथडसँग रिलेटेड छ। ओभरहेड भनेको इन्डाइरेक्ट एक्सपेन्सेस हो। इन्डाइरेक्ट एक्सपेन्सेस दोज एक्सपेन्सेस व्हिच आर नट डाइरेक्टली ट्रेसेबल टु द प्रोडक्ट अर कस्ट सेन्टर। यो प्रोडक्टलाई यति नै लाग्यो भने चाहिँ हामीले डाइरेक्टली भन्न नसकिने ओभरहेडलाई हामी के भन्छौँ भन्दाखेरि, सरी ओभरहेड एक्सपेन्सेस चाहिँ जुन छ भने त्यसलाई हामी इन्डाइरेक्ट एक्सपेन्सेस भन्छौँ। त्यस्तो इन्डाइरेक्ट एक्सपेन्सेसहरू भने चाहिँ यो प्रोडक्टमा यति नै लाग्यो भने चाहिँ हामीले छुट्याएर एकिङ गरेर भन्न सकिँदैन। डाइरेक्ट एक्सपेन्सेसहरू चाहिँ यो प्रोडक्टलाई यति भने चाहिँ भन्न सकिन्छ, भन्न सकिने, त्यसरी तोकेर भन्न सकिने, एकिङ गर्न सकिने कस्ट नै डाइरेक्ट कस्ट हो। तर डाइरेक्ट कस्ट बाहेक इन्डाइरेक्ट एक्सपेन्सहरू हुन्छन्, त्यो भित्र इन्डाइरेक्ट मेटेरियल हुनसक्छ, इन्डाइरेक्ट लेबर हुनसक्छ, इन्डाइरेक्ट अदर एक्सपेन्सहरू हुनसक्छ, पावर, फ्युल, डिप्रिसिएसन, त्यस्ता कुराहरू हुनसक्छन्। भने त्यो यो प्रोडक्टलाई यति नै लाग्यो भने चाहिँ तोकेर भन्न नसकिने चाहिँ के हो त भन्दाखेरि इन्डाइरेक्ट एक्सपेन्स ओभरहेड हो। त्यो ओभरहेड चाहिँ कुन प्रोडक्टलाई कति चार्ज गर्ने त भन्ने कुरोसँग रिलेटेड छ एक्टिभिटी बेस्ड कस्टिङ सिस्टम भनेको। जस्तै हामी कलेजमा पनि जान्छौँ, कलेजमा जाँदाखेरि कलेजमा चाहिँ म्यानेजमेन्टमा एकजना सरले चाहिँ ल मैले नै पढाउँछु, अकाउन्ट पढाउँछु भने यो अकाउन्ट पढाउने सरको चाहिँ रेम्युनरेसन चाहिँ म्यानेजमेन्ट डिपार्टमेन्टसँग रिलेटेड छ भने चाहिँ भन्न सकिन्छ। तर तिनी इङ्ग्लिस पढाउने सर हुनुहुन्छ भने के हो त, इङ्ग्लिस पढाउने सरले चाहिँ के हो त म्यानेजमेन्टको पनि पढाउनुहुन्छ, ह्युमेनिटिजको पनि इङ्ग्लिस पढाउनु हुन सक्छ, एजुकेसनको पनि इङ्ग्लिस पढाउनु सक्नुहुन्छ। त्यसकाले इङ्ग्लिस पढाउने सरलाई दिएको रेम्युनरेसन चाहिँ के हो त भन्दाखेरि उहाँले कतिवटा क्लास कुन सेमेस्टरमा लिनुभयो त्यो अनुसार छुट्याउनु पर्ने हुन्छ। डाइरेक्टली यो म्यानेजमेन्टको मात्रै हो भन्न सकिँदैन। भने त्यस्तो एक्सपेन्सेसलाई चाहिँ हामीले डिफ्रेन्ट प्रोडक्ट बिच अथवा डिफ्रेन्ट कस्ट सेन्टर बिच सेयर गर्ने सिस्टमसँग रिलेटेड छ यो एक्टिभिटी बेस्ड कस्टिङ सिस्टम भनेको। कुनै कुनै कलेजहरुमा के हो त भन्दाखेरि म्यानेजमेन्ट मात्रै हुन्छ। म्यानेजमेन्ट मात्रै हुन्छ भने पनि त्यस्तो अवस्थामा +2 बीबीएस एमबीएस त्यस्तो छ भनेदेखि कुन लेक्चररले कुन कुन सेमेस्टर पढाउनुहुन्छ। यदि +2 मात्रै पढाउनुहुन्छ भने +2 को मात्रै कस्ट भन्न सकिन्छ, बीबीएस मात्रै पढाउनुहुन्छ भने बीबीएस को मात्रै भन्न सकिन्छ, एमबीएस मात्रै पढाउनुहुन्छ एमबीएस को भन्न सकिन्छ। तर एउटा सरले +2 को पनि क्लास लिनुहुन्छ, बीबीएस को पनि एमबीएस को पनि लिनुहुन्छ भने उहाँले कुनमा कति क्लास लिनुभयो त्यो आधारमा छुट्याउनु पर्ने हुन सक्छ। त्यसकाले गर्दाखेरि त्यो कस्ट भनेको यो ओभरहेड हो। त्यसकाले +2 मात्रै पढाउने सर हुनुहुन्छ, +2 मा चार्ज गर्नु पर्ने त्यो चाहिँ डाइरेक्ट भयो। तर +2 मा पनि बीबीएस मा पनि मास्टरमा पढाउनुहुन्छ त्यो सरलाई चाहिँ एकमुष्ट हामीले स्यालेरी दिन्छौँ भन्दै त्यस्तो अवस्था त्यो ओभरहेड हुन सक्छ। त्यसकाले त्यस्तो ओभरहेडलाई चाहिँ कसरी डिफ्रेन्ट यो फ्याकल्टीमा अथवा डिफ्रेन्ट लेभलमा शेयर गर्ने त अथवा डिफ्रेन्ट प्रोडक्टमा शेयर गर्ने भन्ने कुरोसँग रिलेटेड छ यो एक्टिभिटी बेस्ड कस्टिङ सिस्टम। त्यसै एबीसी सिस्टम हामीले पढ्नु भन्दा पहिले चाहिँ फेरि यो एक्टिभिटी बेस्ड कस्टिङ सिस्टममा चाहिँ ओभरहेड डिस्ट्रिब्युसन गर्ने एउटा मेथड रहेछ। त त्यो भन्दा पहिले चाहिँ हामीले के हो त भन्दाखेरि एक्टिभिटी बेस्ड कस्टिङ सिस्टम एप्लाई नहुँदा चाहिँ अर्को सिस्टम पनि एप्लाई हुन्छ है भनेर बुझ्नुपर्ने हुन्छ, जसलाई हामी ट्रेडिसनल सिस्टम भन्छौँ।
ट्रेडिसनल सिस्टमलाई नै हामी कन्भेन्सनल सिस्टम पनि भन्छौँ, यसलाई भोलम बेस्ड सिस्टम पनि भन्छौँ। र यो ट्रेडिसनल सिस्टममा चाहिँ के हो त, जुनसुकै ओभरहेड हो सबै ओभरहेडलाई एकै खालको एउटै आधारमा बाँडिन्छ भने त्यसलाई हामी ट्रेडिसनल सिस्टम भन्छौँ। हेर्ने ट्रेडिसनल सिस्टममा चाहिँ एउटा कम्पनीभित्र चाहिँ डिफ्रेन्ट टाइप्स अफ ओभरहेडहरू लाग्छ, त्यो सबै ओभरहेडलाई एउटै आधारमा, त्यो हुनसक्छ मेसिन आवरको आधारमा अथवा लेबर आवरको आधारमा अथवा रिपेयर आवरको आधारमा अथवा प्रोडक्सन युनिटको आधारमा, तर सबैलाई एउटै आधारमा बाँड्ने जुन सिस्टम हो त्यसलाई हामी ट्रेडिसनल सिस्टम भन्छौँ। तर एबिसी सिस्टम हामी जुन च्याप्टरको नाम चाहिँ एबिसी सिस्टमबाट आएको छ त्यो भित्र एबिसी मात्रै होइन ट्रेडिसनल पनि पढ्छौँ, तर इम्पोर्टेन्ट चाहिँ एबिसी मात्रै छ यहाँनिर चाहिँ, तर ट्रेडिसनल सिस्टम पनि त्यहाँ आउनु चाहिँ सक्छ। त्यो एबिसी सिस्टमले के त ओभरहेड भित्र पनि डिफ्रेन्ट इलिमेन्ट्स अफ ओभरहेड हुनसक्छ। जस्तै अघि हामीले भन्यौँ एकजना सरले चाहिँ +2 पनि बिबिएस पनि एमबिएस पनि पढाउनुहुन्छ, त्यस्तो अवस्थामा त्यो ओभरहेडलाई चाहिँ हामीले +2 को कति एमबिएस कति बिबिएस को कति भनेर चाहिँ छुट्याउनु पर्ने हुनसक्छ एउटा इस्युको। अनि त्यहाँ गेटमा चाहिँ बस्ने गेटपाले हुनसक्छ, गेटपाललाई दिएको रेमुनेसनलाई पनि +2 को कति बिबिएस कति एमबिएस कति भनेर छुट्याउनु पर्ने हुनसक्छ। भने त्यस्तो अवस्थामा यो ट्रेडिसनल सिस्टमले चाहिँ के त भन्दाखेरि यदि त्यो तिनटै सेमेस्टरमा तिनटै लेभलमा पढाउने सरको रेमुनेसन बाँड्न होस् अथवा पालेको होस् अथवा रिसेप्सनिस्टको होस्, जसको पनि पे जसलाई दिएको भए पनि त्यो पेमेन्टलाई चाहिँ एउटै आधारमा बाँड्ने गर्छ यो ट्रेडिसनल सिस्टमले। तर एबी सिस्टमले के भन्छ भन्दाखेरि हरेक ओभरहेडलाई चाहिँ एफेक्ट गर्ने छुट्टा छुट्टै इलिमेन्ट हुन्छ, त्यसकारण जुन ओभरहेड जे आधारमा बाँड्दा सुइटेबल हुन्छ त्यसलाई त्यही आधारमा बाँड्नुपर्छ र हरेक ओभरहेडलाई छुट्टा छुट्टै आधारमा बाँड्नुपर्छ भन्ने सिस्टम नै एक्टिभिटी बेस्ड कस्टिङ सिस्टम हो। त्यसकाले एक्टिभिटी बेस्ड कस्टिङ सिस्टमले के फोकस गर्छ भन्दाखेरि डिफ्रेन्ट एलिमेन्ट्स अफ ओभरहेड सेयर बिट्विन द डिफ्रेन्ट प्रोडक्ट्स युजिङ डिफ्रेन्ट बेसिसमा भन्छौँ हामी। त्यसकाले इच एन्ड एभ्री ओभरहेड सेयर युजिङ डिफ्रेन्ट सुइटेबल बेसिस। त्यसको उपयुक्त आधार के हुन्छ त, त्यो आधारमा ओभरहेडलाई डिफ्रेन्ट प्रोडक्टहरू बिच अथवा डिफ्रेन्ट कस्ट सेन्टर अथवा डिफ्रेन्ट डिपार्टमेन्ट अथवा डिफ्रेन्ट प्रोसेसहरू बिच सेयर गर्ने जुन सिस्टम हो त्यसलाई हामी एबिसी सिस्टम भन्छौँ। त्यसो भए कुनै एउटा ओभरहेड छ भने त्यो ओभरहेडलाई चाहिँ हामीले रिपेयर हुनसक्छ, मेटेरियल ह्यान्डलिङ कस्ट हुनसक्छ, मेसिन सेटअप कस्ट हुनसक्छ ओभरहेडका आइटमहरूमा। भने यो ओभरहेडलाई रिपेयरलाई मेटेरियल ह्यान्डलिङलाई मेसिन सेटअप कस्टलाई अब डिफ्रेन्ट प्रोडक्टहरू बिच बाँड्नु पर्यो भनेदेखि ट्रेडिसनल सिस्टमले चाहिँ सबैलाई एकमुष्ट एउटै आधारमा बाँड्छ, तर एबी सिस्टमले के गर्छ भन्दाखेरि हरेक ओभरहेडलाई छुट्टा छुट्टै आधारमा बाँड्छ भन्ने कुरो। ल ट्रेडिसनल अर कन्भेन्सनल सिस्टम अथवा भोलम बेस्ड सिस्टम यो मैले भनिहालेँ, यसमा त्यही नै हो। हजुर, यदि त्यो छुट्याउन नसक्ने खालका कस्टहरू पनि हुन सक्छ नि त, त्यसमा चाहिँ के गर्ने हो? छुट्याउन नसक्ने खालको कस्ट रहेछ भने त्यस्तो अवस्थामा पनि हामीसँग उपाय छ। त्यो त्यस्तो अवस्थामा चाहिँ मेसिन आवर अथवा लेबर आवरको आधारमा बाँड्नु पर्ने हुन्छ, कुनसँग बढी सुइटेबल हुन्छ। त्यो चाहिँ नजिकको नातेदार कुन हो त्यो थाहा पाउनु पर्ने हुन्छ क्या त्यसको। यहाँ अरू केही पनि छैन। ट्रेडिसनल अथवा भोलम बेस्ड सिस्टममा चाहिँ के हो त भन्दाखेरि डाइरेक्ट लेबर आवर अथवा मोस्टली डाइरेक्ट मेसिन आवर अथवा मेसिन आवर कहिलेकाहीँ रिपेयर आवरको आधारमा ओभरहेडलाई बाँड्छौँ अथवा सबै ओभरहेडलाई एउटै आधारमा बाँड्छौँ भन्ने कुरो जुन अगाडि मैले डिस्कस गरिसकेँ। एक्टिभिटी बेस्ड कस्टिङ सिस्टम यो पनि मैले भनिसकेँ। त्यहाँ डिफ्रेन्ट टाइप्स अफ ओभरहेड हुन सक्छन्, हरेक टाइप्स अफ ओभरहेडलाई चाहिँ के हो त भन्दाखेरि एउटै आधारमा बाँडिँदैन। हुनसक्छ कहिलेकाहीँ कुनै अहिले अनिलले भने जस्तै दुईवटा ओभरहेडलाई एउटै आधारमा बाँड्ने केस आउन सक्छ, आउनु त, तर पनि के हो त भन्दा त्योसँग रिलेटेड त हुनु पर्यो। त्यो रिलेटेड हुन्छ भने बाँड्न मिल्छ, तर सबै ओभरहेडलाई एउटै आधारमा बाँड्नु उपयुक्त नहुन सक्छ। जस्तै अघि मैले भने रिसेप्सनिस्टलाई दिएको पे र टिचरलाई दिएको पे चाहिँ +2 मा बिबिएसमा एमबिएसमा बाँड्नु पर्यो भने एउटै आधारमा बाँड्नु त्यति सुइटेबल नहुन सक्छ। नम्बर अफ स्टुडेन्ट +2 मा बिबिएसमा र एमबिएसमा कति छ त्यो कुरो हामीले हेर्नुपर्ने हुनसक्छ। +2 बिबिएस एमबिएसमा पढाउने टिचरलाई दिएको पेमेन्टलाई चाहिँ बाँड्दाखेरि के त भन्दा उहाँले +2 मा कति क्लास लिनुहुन्छ, बिबिएसमा कति क्लास लिनुहुन्छ, एमबिएस नम्बर अफ स्टुडेन्टको भन्दा पनि नम्बर अफ क्लासको आधारमा बाँड्नु सुइटेबल हुन्छ। त्यसकारणले त्यो कुन ओभरहेड चाहिँ के आधारमा बाँड्नुपर्छ भन्ने कुरो चाहिँ त्यसको सुइटेबल बेसिस हामीले थाहा पाएर त्यो आधारमा बाँड्ने सिस्टम चाहिँ एक्टिभिटी बेस्ड कस्टिङ सिस्टम हो, एबिसी सिस्टम हो। अब यो जस्ट इन्फर्मेसनको लागि मात्रै हो, तर यो हाम्रो खासै प्रब्लममा चाहिँ आउँदैन। डिफ्रेन्ट टाइप्स अफ ओभरहेड हुन सक्छन् जसलाई हामी कस्ट पुल पनि भन्ने गर्छौँ अथवा कस्ट सेन्टर पनि भन्न सक्छौँ। कस्ट पुल, कस्ट सेन्टर, टाइप्स अफ ओभरहेड भनेको
त्यसलाई के आधारमा बाँड्ने त? त्यो आधारलाई बेसिसलाई हामी कस्ट ड्राइभर पनि भन्छ हामी। यो बेसिस हो। त्यसै मेटेरियल प्रोक्युरमेन्ट भने पर्चेज हो, खरिद भनेको। मेटेरियल पर्चेजसँग रिलेटेड एक्सपेन्सेस छ भने जसलाई मेटेरियल पर्चेज रिलेटेड पनि भन्न सक्छ अथवा मेटेरियल प्रोक्युरमेन्ट भन्न सक्छ। त्यो छ भने के हो त? नम्बर अफ पर्चेज अर्डर अथवा नम्बर अफ प्रोक्युरमेन्ट कति के दिएको छ इन्फर्मेसन त्यो आधारमा गर्नुपर्ने हुन्छ। अनि मेटेरियल ह्यान्डलिङ छ भने के हो त? अर्डर एक्जिक्युटेड हुन सक्छ, कतिपल्ट हामीले अर्डर गरेर मेटेरियल किनेको हो, अथवा नम्बर अफ मुभमेन्ट कतिपल्ट तलमाथि अथवा उसार पसार गरेको हो, अथवा कहिलेकाहीँ के हो क्वान्टिटी अफ मेटेरियल पनि युज हुन सक्छ। स्टोरसँग रिलेटेड ओभरहेड हो भने, गोदाम घरमा सँग रिलेटेड हो भने त्यहाँ त गोदाम घरमा कति रिक्विजिसन, माग फार्म कति आउँछ? रिक्विजिसन रेज भनेको माग फार्म। अथवा नम्बर अफ ब्याच अफ मेटेरियल, कति पटक, ब्याच भनेको पटक भनेको कतिपल्ट मेटेरियलहरू चाहिँ आएको छ भन्ने त्यो आधारमा पनि स्टोर ओभरहेडलाई बाँड्नुपर्ने हुनसक्छ। त्यसै गरी मेटेरियल ह्यान्डलिङ एन्ड डिस्प्याच हुनसक्छ। यसमा यो चाहिँ हेर्ने यहाँनिर एउटा मात्रै छैन, एकभन्दा बढी छ नि। भनेको हामीले गर्ने क्वेसनमा त्यो मध्ये एउटा दिएको हुन्छ, कुन चाहिँ दिएको छ त्यो कुरो हेर्नुपर्छ। हुन त धेरैजसो क्वेसनमा हामीलाई कुन ओभरहेडको कस्ट ड्राइभर के हुन्छ क्वेसनले तोकेरै पनि दिएको हुन्छ। नदिँदा पनि के हो त, यहाँ हामीले जान्नुपर्ने, यहाँ मैले देखाएको कुरो चाहिँ त्यति युज त्यति बेला नहुन सक्छ कि त्यो क्वेसनमा चाहिँ मेटेरियल ह्यान्डलिङ एन्ड डिस्प्याच भनेर दिएको हुन्छ, त्यो क्वेसनमा त्योसँग रिलेटेड चाहिँ यहाँ मध्ये के छ त्यहाँ हेर्नुपर्ने हुन्छ। त्यसकारण कुन सुइटेबल हुन्छ त्यो आफै जज गर्नुपर्ने हुन्छ। प्राय गरी के हो त, त्यो जज गर्न गाह्रो हुने होइन। त्यो सेटअप कस्ट छ भने नम्बर अफ प्रोडक्सन रन हुनसक्छ अथवा नम्बर अफ सेटअप हुनसक्छ। जस्तै मैले अहिले भने सेटअप कस्ट भने, सेटअप भनेको मेसिन मिलाउने, प्रोडक्सन गर्नु अगाडि मेसिनलाई ठिक्क बनाउने कामलाई मेसिन सेटअप कस्ट भन्छ अथवा सेटअप कस्ट भन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि हामीले के आधारमा बाँड्छ? नम्बर अफ प्रोडक्सन रन पनि दिएको छ, नम्बर अफ सेटअप पनि दिएको छ भने त्यस्तो नम्बर अफ सेटअप चाहिँ त्योसँग एकदमै मिल्दोजुल्दो भयो, नम्बर अफ प्रोडक्सन रनलाई इग्नोर गरिदिने। तर त्यो क्वेसनमा नम्बर अफ सेटअप नै छैन भने नम्बर अफ प्रोडक्सन रन नै लिनुपर्ने हुन्छ। त्यो सेड्युलिङ कस्ट हुनसक्छ, नम्बर अफ प्रोडक्सन रनको आधारमा बाँड्नुपर्ने हुन्छ। त्यसरी सेड्युलिङ कस्ट भनेको पनि प्रोडक्सन गर्ने सेड्युल बनाउने भन्ने कुरो हो। रिपेयर एन्ड मेन्टेनेन्स, मेसिन आवर अथवा मेन्टेनेन्स आवर के हो होइन। इन्डाइरेक्ट लेबर अथवा जेनरल एक्सपेन्सेस छ भने, जस्तै अघि अनिलले भनेको कुनै एक्सपेन्सेस, जेनरल एक्सपेन्सेस भने त के हो त? कुनै एउटा सर्टेन एक्सपेन्सेस त होइन नि त। जेनरल एक्सपेन्सेस, सन्ड्री एक्सपेन्सेस, मिसलेनियस एक्सपेन्सेस, अदर एक्सपेन्सेस, यस्तो एक्सपेन्सेस भन्नु भने के हो त भन्दाखेरि त्यसलाई लेबर आवर अथवा मेसिन आवर पनि हुनसक्छ। क्वेसनमा लेबर आवर नै छैन भने मेसिन आवर पनि युज गर्न सकिन्छ। त्यस्तो आधारमा बाँड्नुपर्ने हुन्छ। त्यही मेसिन रिलेटेड कस्ट छ भने मेसिन आवर। त्यसरी इन्सपेक्सन एन्ड क्वालिटी कन्ट्रोल छ भने नम्बर अफ रिसिभ हुनसक्छ, नम्बर अफ प्रोडक्सन रन हुनसक्छ, नम्बर अफ अब्जर्भेसन हुनसक्छ, नम्बर अफ इन्सपेक्सन हुनसक्छ, नम्बर अफ रिजेक्ट हुनसक्छ, चेकिङ फ्रिक्वेन्सी हुनसक्छ, ब्याच साइज हुनसक्छ। त्यो मध्ये के छ, कुन छ क्वेसनमा दिएको त्यो चाहिँ हेर्नुपर्छ। जेनरली यो चाहिँ हामीले पावर एन्ड डिप्रिसिएसन छ भने हर्स पावर इन्टु मेसिन आवर अथवा हर्स पावर मात्रै छ कि अथवा मेसिन आवर मात्रै छ कि के आधारमा बाँड्ने भन्ने कुरो हुन्छ। जेनरली पावर भनेको छ भने हर्स पावर र मेसिन आवर दुइटै युज गर्नुपर्छ भन्ने छ, दुइटै मल्टिप्लाई गरेर आएको भ्यालुको आधारमा। तर त्यो क्वेसनमा हुनु पनि पर्यो हुनु चाहिँ। अर्डर एक्जिक्युसन कस्ट, नम्बर अफ अर्डर हुनसक्छ, सुपरभिजन कस्ट, नम्बर अफ सुपरभिजन हुनसक्छ, सर्ट टर्म भेरिएबल कस्ट भन्यो भने मेसिन आवरको आधारमा बाँड्नुपर्ने हुनसक्छ। इन्जिनियरिङ कस्ट भन्यो भनेदेखि नम्बर अफ सेटअप हुनसक्छ, नम्बर अफ प्रोडक्ट चेन्ज हुनसक्छ, नम्बर अफ टुल चेन्ज हुनसक्छ, नम्बर अफ ब्रेकडाउनहरू हुनसक्छ अथवा इन्जिनियरिङ चेन्ज हुनसक्छ, कतिपल्ट इन्जिनियरिङको काम चाहिँ चेन्ज गरियो। जेनरल एकाउन्टिङ भनौँ भने नम्बर अफ इन्भोइस बिल हुनसक्छ अथवा नम्बर अफ एकाउन्टिङ चेन्ज हुनसक्छ, नम्बर अफ एकाउन्टिङ रिपोर्ट्स हुनसक्छ, कति रिपोर्ट सबमिट गरौँ भनेको। यो चाहिँ जस्ट हिन्ट्स मात्रै मैले दिएको हो कि हाम्रो यो हेर्नुपर्ने केस चाहिँ प्राय गरी आउँदैन। मात्रै के आइडिया हो भन्दाखेरि एउटा ओभरहेडको चाहिँ एकभन्दा बढी हुनसक्ने छ, तर त्यो क्वेसनमा त्योसँग मिल्दो कुनै एउटा हुन्छ। यहाँ मैले लेखेको एउटा क्वेसनमा प्रोडक्सन रन पनि छ, नम्बर अफ अब्जर्भेसन पनि छ, इन्सपेक्सन कस्टलाई भने त्यस्तो अवस्था नम्बर अफ अब्जर्भेसन हुँदा हुँदै नम्बर अफ प्रोडक्सन रन नलिने, त्यो चाहिँ हेर्नुपर्छ। ल त्यसो यो भयो एबिसी सिस्टमभित्र। ट्रेडिसनल सिस्टममा त हामीले यो कुन ओभरलाई के आधारमा बाँड्ने भन्ने कुरै भएन, क्वेसनले नै दिएको हुन्छ। तर एबिसी सिस्टममा चाहिँ हामीले कुन ओभरलाई के आधारमा बाँड्ने त भन्ने कुरोलाई यो कस्टफुल एन्ड कस्ट ड्राइभर भन्ने यो टपिक छ। ल अब हामी एक्टिभिटी बेस्ड कस्टिङ सिस्टमभित्र हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि ओभरहेडलाई डिफ्रेन्ट प्रोडक्टहरू बिच सेयर गर्ने, बाँड्ने हो। अब बाँड्दाखेरि हामीले के हेर्नुपर्ने रहेछ त भन्दाखेरि ट्रेडिसनल कस्टिङ हो कि एबिसी सिस्टम हो। हामीले ट्रेडिसनल पनि गर्नुपर्ने हुनसक्छ, एबिसी पनि गर्नुपर्ने हुनसक्छ। त्यसको लागि केही सर्टेन स्टेपहरू, कमन
कमनली युज हुने स्टेपहरु छन् त्यो स्टेप वाइज हामीले हेर्यौं भने सजिलो होला ल फर्स्ट स्टेपमा क्याल्कुलेसन अफ मेसिन आवर लेबर आवर क्वान्टिटी अफ मेटेरियल यो मध्ये तीनटै हुन्छ भन्ने छैन तीनटै नहुन पनि सक्छ र छ भने चाहिँ हामीले फर्स्ट स्टेपमा यो क्याल्कुलेसन गर्नुपर्छ दिएको इन्फर्मेसनको आधारमा त्यसकारण फर्स्ट स्टेपमा मेसिन आवर क्याल्कुलेसन गर्नुपर्ने हुन सक्छ के भयो भने मेसिन आवर क्याल्कुलेसन गर्ने लेबर आवर क्याल्कुलेसन गर्नुपर्ने के दिएको छ भने लेबर आवर क्याल्कुलेसन गर्ने क्वान्टिटी अफ मेटेरियल क्याल्कुलेसन गर्ने के दिएको छ भने क्वान्टिटी अफ मेटेरियल क्याल्कुलेसन गर्ने भन्ने कुरा हामी हेर्छौँ अब यसमा त्यसै यो चाहिँ फर्दर स्टेपहरुको लागि चाहिँ हामीले युज हुने भएकोले गर्दा हामीले फर्स्ट स्टेपमा क्याल्कुलेसन अफ मेसिन आवर गर्छौं त्यसको लागि हामीले के त डिफरेन्ट प्रोडक्टहरु दिएको हुन्छन् प्रोडक्ट राख्ने यो प्रोडक्टहरुको दिएको हुन्छ इन्फर्मेसन अनि आउटपुट युनिट दिएको हुन्छ अथवा प्रोडक्सन युनिट दिएको हुन्छ प्रोडक्सन युनिट राख्दिने अनि मेसिन आवर पर युनिट दिएको छ भने यो मेसिन आवर क्याल्कुलेसन गर्नुपर्ने क्वेशनमा मेसिन आवर नै दिएको छ भने यो क्याल्कुलेसन गरिरहनु पर्दैन तर मेसिन आवर पर युनिट दियो भने मेसिन आवर क्याल्कुलेसन गर्नुपर्छ मेसिन आवर पर युनिट पनि दिएको छैन मेसिन आवर पनि दिएको छैन यो क्याल्कुलेसन नै गर्नुपर्ने यो दुईटा त्यसकाले मेसिन आवर पर युनिट दिएको छ भने मेसिन आवर पर युनिट यहाँ राख्ने त्यसले प्रोडक्सन युनिटलाई मेसिन आवर पर युनिटले मल्टिप्लाई चाहिँ मेसिन आवर आउँछ अनि लेबर आवर पर युनिट दिएको छ क्वेशनमा भन्ने त्यस्तो अवस्थामा यो लेबर आवर क्याल्कुलेसन गर्नुपर्छ लेबर आवर पर युनिट नै छैन भने यो दुईटा कोलम नै हुँदैन अनि मेटेरियल पर युनिट अफ आउटपुट 1 युनिट प्रोडक्सन गर्नलाई कति केजी कति लिटर अथवा कति युनिट मेटेरियल लाग्छ त्यो इन्फर्मेसन दिएको छ भने क्वान्टिटी अफ मेटेरियल क्याल्कुलेसन गर्नुपर्ने हुन्छ त्यसकाले यो दुईटा क्याल्कुलेसन गर्नुपर्ने चाहिँ मेसिन आवरको लागि लेबर आवर पर युनिट दिएको छ भने लेबर आवर क्याल्कुलेसन गर्नुपर्ने यो दुईटा भयो मेटेरियल पर युनिट दिएको छ भने क्वान्टिटी अफ मेटेरियल क्याल्कुलेसन गर्दा यो अब हामी एउटा यसो एक्जाम्पल हेरौँ मानिलिउँ यसमा चाहिँ 6000 युनिट रहेछ 4000 युनिट रहेछ र 8000 युनिट रहेछ भनेदेखि त्यस्तो अवस्थामा मेसिन आवर पर युनिट हामीलाई यो क्वेशनमा दिएको हुन्छ ल मानिलिउँ यो 2 आवर 3 आवर 4 आवर यस्तो रहेछ सपोज यो एक्जाम्पल मात्रै हो क्वेशनमा दिएको हुन्छ भने अब त्यस्तो अवस्थामा हामीले यो चाहिँ भ्यालु कसरी निकाल्दा मेसिन आवर चाहिँ कसरी निकाल्ने त भन्दाखेरि यो र यो मल्टिप्लाई गर्ने अर्थात् यो 3 को कोलम कसरी आउने त भन्दाखेरि 1 प्रोडक्सन युनिटलाई 2 भनेको यो मेसिन आवर पर युनिटले मल्टिप्लाई गर्ने त्यसै 6000 इन्टु 2 कति हुने भयो त 12000 यो पनि 12000 नै भयो यो कति भयो त 24000 भयो त्यसै यो टोटलमा कति भयो त यसको टोटल पनि गरिदिने 48000 हो 32000 चाहिँ हुन्छ सर त्यो मार्नु यो सबैभन्दा तलको ए 32000 त्यसै यो कति भयो त 56 हजुर लेबर आवर पर युनिट पनि हामीलाई दिएको हुन्छ लेबर आवर पर युनिट मानिलिउँ यो 1 आवर हैन यो 3 आवर 2 आवर 1 आवर यस्तो रहेछ भनेदेखि त्यस्तो अवस्थामा अब लेबर आवर कसरी निकाल्ने त भन्दाखेरि यो लेबर आवर पर युनिट क्वेशनमा दिएको हुन्छ भने मात्रै यो लेबर आवर क्याल्कुलेसन गर्नुपर्छ सपोज यो यसलाई हामीले कोलम नम्बर 4 भन्यौं भने यो लेबर आवर कसरी आउँछ भने यही प्रोडक्सन युनिटलाई यो 1 मा जुन भनेको छ प्रोडक्सन युनिटलाई नै यसले मल्टिप्लाई गर्ने त्यसपछि कति हुने भयो त 6000 इन्टु 3 18000 4000 इन्टु 2 8000 8000 इन्टु 1 8000 यसको पनि टोटल गरिदिनु 34000 हो सर त्यसैगरी क्वान्टिटी अफ मेटेरियलको लागि पनि 1 युनिट प्रोडक्सन गर्नलाई कति युनिट कति केजी कति लिटर त्यसको इन्फर्मेसन दिएको हुन्छ सपोज यो चाहिँ 4 केजी मेटेरियल लाग्ने छ भनेको छ 1 युनिट अफ आउटपुटको लागि 4 केजी मेटेरियल यसको लागि चाहिँ 6 केजी अनि यसको लागि चाहिँ 3 केजी सपोज एक्जाम्पल मात्रै हो एजुम गरे मात्रै फेर हो भने अब क्वान्टिटी अफ मेटेरियल निकाल्नु पर्यो भने के गर्ने भन्दा फेरि यहाँ पनि यसलाई कोलम नम्बर 6 मान्यौ त्यसै कोलम नम्बर 7 क्वान्टिटी अफ मेटेरियल निकाल्नु पर्यो त्यही प्रोडक्सन युनिटलाई यसले मल्टिप्लाई गर्ने त्यसै 6 24000 केजी भयो त्यसपछि 6 24000 केजी नै भयो त्यसरी बराबर होस् भनेर चाहिँ गरेको त हैन त्यस्तै भएको छ 3 के हो यो 24 नै भयो क्या केही छैन त्यो होस् भनेर चाहिँ होइन तर त्यस्तै भइदिएछ
त्यसैले 3 डे जोड दिने 72,000 फर्स्ट स्टेपमा हामीले सबै जसो क्वेशनमा यो तीनटै क्याल्कुलेसन गर्नुपर्ने केस एकदम रेयरली आउँछ तर हेर्नु चाहिँ पर्छ क्वेशनमा के क्याल्कुलेसन गर्नुपर्ने छ गिभन इन्फर्मेसन के छ त्यो हेर्नु पर्यो ल अब हाम्रो सेकेन्ड स्टेप भनेको प्योरली फर ट्रेडिसनल सिस्टमको लागि हो ट्रेडिसनल सिस्टमलाई क्याल्कुलेसन अफ ओभर रेट पर लेबर आवर हो कि पर मेसिन आवर हो कि क्वेशनले के भनेको छ त्यो अनुसार गर्नुपर्छ क्वेशनको रिक्वायरमेन्ट हेर्नुपर्छ ट्रेडिसनल सिस्टममा लेबर आवर रेटबाट चाहिँ ओभर रेट बाँड्ने हो कि मेसिन आवर रेटबाट भन्ने हेर्नुपर्छ क्वेशनमा केही भनेको छैन मेसिन आवर अथवा लेबर आवर केही पनि भनेको छैन मेसिन आवर पनि छ लेबर आवर पनि छ भने लेबर आवरको आधारमा बाँड्ने लेबर आवर रेटको युज गर्नुपर्छ तर क्वेशनमा मेसिन आवर मात्रै छ भने मेसिन आवरको आधारमा क्वेशनमा मेसिन आवर लेबर आवर छ क्वेशनले लेबर आवर भनौँ लेबर आवरको आधारमा मेसिन आवर लेबर आवर दुईटै छ क्वेशनमा क्वेशनले मेसिन आवर भनेको छ मेसिन आवरको आधारमा त्यसकाले धेरै जस्तो केसमा केही भनेको छैन नि हामी लेबर आवर गर्छौँ त्यस्तो अवस्था हामी के गर्छौँ लेबर आवर रेट हामी गर्छौँ लेबर आवर रेट गर्नलाई के भन्छ टोटल ओभरहेड डिभाइड बाइ टोटल लेबर आवर गर्नुपर्छ टोटल ओभरहेड चाहिँ हामीलाई दिएको हुन्छ अथवा डिफ्रेन्ट टाइप्स अफ ओभरहेडहरू दिएको हुन्छ त्यसको टोटल हामीले हेर्छौँ सपोज यो चाहिँ 1 लाख रहेछ अरे 1 लाख टोटल ओभरहेड 1 लाख रहेछ अरे त्यसै मेसिन आवर चाहिँ कहाँबाट आउँछ साथी टोटल लेबर आवर चाहिँ कहाँबाट आउँछ यो हामीले अहिले भर्खर क्याल्कुलेसन गरेको छौँ नि माथि फर्स्ट स्टेपमा हो लेबर आवरको टोटल एलएच भनेको लेबर आवरको टोटल अनि त्यसले डिभाइड गरिदिने कति भयो त 34,000 त्यो 1 लाख डिभाइड बाइ 34,000 गर्दाखेरि सरी मैले त्यो गर्नुपर्ने काम चाहिँ यहाँ हो मैले त्यहाँ गरेको छु सपोज टोटल ओभरहेड चाहिँ 1 लाख रहेछ त्यसै टोटल लेबर आवर चाहिँ 34,000 अनि यसरी हामीले 1 लाख डिभाइड बाइ 34,000 गर्ने रेट आउँछ रेट कति आयो हेर्नु त 1 लाख डिभाइड बाइ 34,000 गर्दा कति आयो 2.94 3.94 नहीं 2.94 यसमा 2.94 नै होला 3 आउनलाई त 33 हुनु पर्यो 2.94 होला अब यसमा चाहिँ के हो त पोइन्ट पछाडी 2 डिजिट मात्रै राखेर हुँदैन 6 डिजिट सम्म राख्नुपर्छ साथीलाई घरले सबै होइन भने कम्तीमा 6 डिजिट राख्नुपर्छ 2.94 हो कि 93 समथिङ समथिङ हो के हो 94118 118 1176 हो यसले ल भइगयो ठीक छ 5 डिजिट 1176 नै राख्नु ल 6 डिजिटमा राख्नुपर्छ आफुलाई साथीलाई घरलाई यो किन भन्दा हो याद गर्छ दुईटा आफुलाई दुईटा साथीलाई दुईटा घरमा पहिले के थाहा रहेछ है अनिललाई त्यो भने किन भन्दाखेरि हामीले यो चाहिँ मल्टिप्लायर हो कि हामीले यसलाई पछाडि नेक्स्ट स्टेपमा हामीले मल्टिप्लाई गरेर भ्यालु निकाल्नु पर्ने हुन्छ यसलाई नै अहिले हामीले एप्रोक्सिमेट गर्यौँ भने हाम्रो फिगर रङ भइदिन्छ पछाडि त्यहाँ पछाडि हामी हेर्छौँ पनि योसँग यति जोड्दाखेरि यति ठ्याक्क आउनुपर्छ भन्ने हुन्छ हामीले सम्भव भएसम्म पोइन्ट पछाडिका सबै भन्छु म सम्भव हुँदैन भने पनि दुईटा आफूलाई दुईटा साथीलाई दुईटा घरमा पोइन्ट पछाडि यो गरौँ भने फर्दर स्टेपमा हामीले क्याल्कुलेसन गर्नलाई सजिलो हुन्छ अब पोइन्टमै आएन भने त परेन पोइन्ट पछाडि दुईटा डिजिट मात्रै आयो भन्दैन परेन त फिक्स चाहिँ नगर्ने तर यदि क्यालकुलेटरमा अति नअति भरि भराउ भएर आएको छ भने त्यस्तो अवस्थामा कम्तीमा पनि के हो 6 डिजिट राखौँ किनभने त्यो गर्दाखेरि हाम्रो क्यालकुलेसन रङ हुँदैन त्यसै फर्स्ट स्टेप क्यालकुलेसन अफ मेसिन आवर लेबर आवर क्वान्टिटी अफ मेटेरियल छ सेकेन्ड स्टेपमा यो ट्रेडिसनल सिस्टमलाई हो फर्स्ट स्टेप चाहिँ ट्रेडिसनल एबिसी दुईटैलाई हो कमन स्टेप हो सेकेन्ड स्टेप चाहिँ ओन्ली फर ट्रेडिसनल सिस्टम ल अब हामी थर्ड स्टेप कसरी गर्ने भनेर थर्ड स्टेप भने चाहिँ वास्तवमा यो ओभरहेड डिस्ट्रिब्युसन समरी अन्डर ट्रेडिसनल सिस्टम अब ट्रेडिसनल सिस्टममा चाहिँ
युजिङ लेबर आवर रेट हो कि मेसिन आवर रेट हो त्यो पनि लेख्नुपर्छ। क्वेसनमा मेसिन आवर रेट भनौँ भने मेसिन आवर रेट लेख्ने। अहिले हामीले गरेको इक्जाम्पलमा लेबर आवर रेट छ, त्यसकारण लेबर आवर रेट गर्यौँ। अहिले हामीले निकालेको के हो? लेबर आवर रेट हो। यो ओभरहेड रेट पर लेबर आवर हो नि, त्यसकाले लेबर आवर रेट हामीले गर्दैछौँ हामी। त्यसो यसमा हामीले सबभन्दा पहिले के हो त आइटम्स राखौँ। प्रोडक्ट ए बी सी कति छ प्रोडक्ट राखिसकेपछि हामीले यसमा चाहिँ सहिलोको लागि के भन्दा प्रोडक्सन युनिट पनि राख्थ्यो भने सहिलो हुन्छ। प्रोडक्ट ए को प्रोडक्सन युनिट कति थियो, बी को कति थियो, सी को कति थियो भने चाहिँ त्यो राख्यौँ भने हामीलाई अहिले क्यालकुलेसन गर्न सहिलो हुन्छ। त्यसकाले प्रोडक्ट ए को प्रोडक्सन युनिट कति पो थियो? 6000, 4000, 8000 रहेछ। प्रोडक्ट ए मा 6000 युनिट्स, प्रोडक्ट बी मा 4000 युनिट्स, प्रोडक्ट सी मा यो राख्यो भने सहिलो हुन्छ हामीलाई क्यालकुलेसन गर्न। अब ध्यान दिनुपर्ने कुरो के हो भन्दाखेरि डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस यो चाहिँ दिएको हुन्छ, यसको रेट दिएको हुन्छ। डाइरेक्ट मेटेरियलको रेट चाहिँ मानिलियो यो 4 प्रोडक्ट ए को लागि, प्रोडक्ट बी को लागि 5 र प्रोडक्ट सी को लागि चाहिँ 8 रहेछ भने त्यस्तो अवस्थामा यसले के भने यो 4, 5, 6 के हो त? सपोज पर युनिट हो, त्यसै पर युनिट हो भने पर युनिट लेख्दिनु। पर युनिट हो भने पर युनिट लेख्दिने। अब यसले के गर्ने त भन्दाखेरि 4 ले 6000 लाई मल्टिप्लाई गर्ने। प्रोडक्ट ए को 4, बी को 5, सी को 8 हो भने 4 into 6000 24,000 बोला। त्यसै 5 into 4000 यो 20,000 बोला। त्यसपछि 8 into 8000 यो 64,000 बोला। डाइरेक्ट मेटेरियल यसरी निकाल्ने। डाइरेक्ट वेजेस निकाल्न हामीलाई के त भन्दाखेरि लेबर आवरको रेट दिएको हुन्छ, डाइरेक्ट वेजेसको रेट दिएको हुन्छ। डाइरेक्ट वेजेस चाहिँ सपोज ₹10 पर आवर रहेछ। यो पर आवर पनि हुन सक्छ, पर युनिट पनि हुन सक्छ। पर युनिट भनौँ भने चाहिँ यो हरेक प्रोडक्टको छुट्टा छुट्टै रेट दिएको हुन्छ। अहिले डाइरेक्ट मेटेरियल जसरी निकाल्ने त्यसरी गर्ने। पर आवर भनौँ भने चाहिँ प्राय गरी एउटै रेट हुन्छ, रेट एउटै हुन्छ। यसले केलाई मल्टिप्लाई गर्ने त भन्दाखेरि अगाडि फर्स्ट स्टेपमा क्यालकुलेसन गरेको लेबर आवर छ नि हो त्यसैलाई मल्टिप्लाई गर्नुपर्छ। लेबर आवर हेर्नु त, लेबर आवर 18,000 into 10, 8,000 into 10, 8,000 into 10, 18,000 into 10 तो 1,80,000 भयो। 8,000 into 10 80,000 भयो। यो पनि 80,000 भयो। अब यो जोडिसके जुन आउँछ त्यसलाई हामी के भन्छौँ? प्राइम कस्ट भन्छौँ। 2,04,000 हो। 1,144 यो प्राइम कस्ट सम्मको कुरो चाहिँ हाम्रो नेक्स्ट हाम्रो एबीसी सिस्टममा पनि यहाँसम्म कमन नै हुन्छ, सेम हुन्छ। अब मेन इम्पोर्टेन्ट कुरो यो हो, एड गर्ने ओभरहेड। ओभरहेड एड गर्दा के गर्नु पर्छ भन्दाखेरि अगाडि हामीले क्याल्कुलेट गरेको ओभर रेट यो मैले अघि जानी यो पोइन्टमा आउने बनाएको है। किनभने पोइन्टमा नआउने मैले राख्थ्यो त्यो भने त हामी गरिहाल्थ्यौँ, सहिलो थियो। तर पोइन्टमा आयो भने पनि के हो त भन्दाखेरि कम्तीमा के हो 6 डिजिटसम्म राख्नुपर्छ है भन्ने कुरो थाहा होस् भन्नको लागि मैले हो। यो रेट ओभरहेड रेटको जुन आयो यो रेटले अब हामीले के गर्नु पर्छ यहाँ क्यालकुलेसन गर्नु पर्यो। यो रेटले के गर्नु पर्छ भन्दाखेरि यो लेबर आवर रेट हो कि मेसिन आवर रेट हो। यदि हामीले अघि क्यालकुलेसन गर्दा मेसिन आवर पर मेसिन आवर निकालेको थियो भने यो मेसिन आवरलाई मल्टिप्लाई गरेर निकाल्ने। अहिले हामीले निकाल्यो पर लेबर आवर हो, लेबर आवरलाई हो भने के हो यो लेबर आवरलाई नै मल्टिप्लाई गरेर त्यसै 2.941176 into 18,000 गर्नु पर्यो। लु त गर्नु त 18,000 8,000 8,000 रहेछ। यो ओभरहेडको एमाउन्ट कति हुन्छ? यहाँ चाहिँ अब पोइन्टमा नराख्ने, यहाँ चाहिँ एकदम एप्रोक्सिमेट गरेर राख्ने, पोइन्ट पछाडि राख्दै नराख्ने। लु त 18,000 कसरी आएको छ? 1,80,000 यो पर आवर 10 दिएको छ, यो एजुम गरेको हो 10 चाहिँ। यसले केलाई मल्टिप्लाई गर्दा पर आवर भनौँ भने यो वेजेस भनेको लेबरसँग हो, लेबर आवरसँग। त्यसकारण अघि हामीले क्यालकुलेसन गरेर लेबर आवरलाई गर्ने। 18,000 लाई 10 ले मल्टिप्लाई गर्ने 1,80,000, 8,000 लाई 10 ले मल्टिप्लाई गर्ने 80,000, 8,000 लाई 10 ले मल्टिप्लाई गर्ने 80,000। 180 भनेको 8,000 लेबर आवर जुन छ नि अघि हामीले गर्यौँ मैले
यी पनि हुन्छ। यसको कति आएको थियो अघि भन्दा 18,000 लेबर आवर आएको थियो फर्स्ट स्टेपमा हामीले क्याल्कुलेसन गरेका थियौँ। यसको कति आएको रहेछ भन्दा 8,000 लेबर आवर आएको रहेछ यसको। अनि यसको पनि कति आएको छ भन्दा 8,000 लेबर आवर आएको रहेछ भने अब हामीले के गर्यो यो 10 पर युनिट भनेको थियो भने चाहिँ माथिको युनिटलाई मल्टिप्लाई गर्थ्यौँ, तर पर आवर भन्यो भने लेबर आवरलाई मल्टिप्लाई गर्नु। त्यसै 18,000 डिभाइड बाइ 10 गरे 1,80,000 8,000 इन्टु 10 गरेको 80,000 8,000 इन्टु 10 गरेको 80,000 भनेको यो फर्स्ट सिस्टममा अघि हामीले क्याल्कुलेसन गरेर आएको 18,000 8,000 8,000 इन्टु त्यसलाई मल्टिप्लाई गरेको। र मैले फेरि भने यो कतिपय क्वेसनमा पर आवर हुन्छ, कतिपय क्वेसनमा पर युनिट हुन्छ। पर युनिट हो भने चाहिँ हरेक प्रडक्टको छुट्टाछुट्टै हुने गर्छ। छुट्टाछुट्टै हुने गर्छ भने जसरी डाइरेक्ट मेटेरियल अहिले क्याल्कुलेसन गर्यो त्यसै गरी क्याल्कुलेसन गर्ने, त्यसको प्रोडक्सन युनिटलाई मल्टिप्लाई गरेर। तर पर आवर भन्यो भने प्राय गरी एउटै रेट दिएको दिने गरेको हुन्छ। त्यसकाले मैले त्यही अनुसार नै गरेँ। अहिले इक्जाम्पलमा पनि छुट्टाछुट्टै दियो भने पनि ठिकै छ, छुट्टाछुट्टैले छुट्टाछुट्टै आवरलाई मल्टिप्लाई गर्ने केही छैन। तर एउटै रेट दिएको हुने गरेकोले मैले अहिले एउटै राखेँ भने 10 ले त्यसको लेबर आवरलाई मल्टिप्लाई गर्ने। अब त्यही लेबर आवरलाई नै यो 2.941176 ले मल्टिप्लाई गर्ने यहाँ भ्यालु आउँछ, किनभने यो पनि लेबर आवर नै हो, यो पनि पर लेबर आवर नै हो, यो रेट पनि। त्यसै यो रेटले 18,000 लाई मल्टिप्लाई गरेर यहाँ आउँछ भ्यालु। कति आउँछ हेर्नु त, यहाँ चाहिँ अब पोइन्ट सहित गर्दाखेरि पोइन्टमा आउँछ होला, तर एप्रोक्सिमेट गरेर राख्ने। यहाँ चाहिँ पोइन्टमा नराख्ने। ल त 52,941 आयो सर एउटा चाहिँ, अरूले गर्नु भएको छ 52,941 .168 नगर्ने सर त्यसमा पछाडि पोइन्ट पछाडि नराख्ने। पोइन्ट पछाडि 5 अथवा त्योभन्दा बढी आउँछ भने 1 थपेर राख्ने, एप्रोक्सिमेट गर्ने, नत्र भने नगर्ने। यहाँ चाहिँ पोइन्टमा नराख्ने। अब 23,529 23,529। अब यहाँ चाहिँ अलिकति ध्यान दिनुपर्छ, यहाँ करिब करिब मिल्छ नि त्यो इन्टु फेरि 8,000 त्यही नै हो सर 23,529 448 गरेर हैन। यहाँ पनि कम गर्ने, यहाँ पनि कम गरौ भने नमिल्ला। त्यसकाले यहाँनिर के हो त भन्दाखेरि पोइन्ट पछाडि सबै राखेको थियो भने ट्याक्कै एक्युरेट आउँछ। अब मैले अघि भने पोइन्ट पछाडि 2 डिजिटमा राखेको थियो भने यो मिल्दैन भनेको। अब म फेरि भन्छु यो तीनटा जोडेर हेर्ने, यो र यो तीनटा जोडेर हेर्यो भने त अघिको ट्याक्क 1 लाख आउनुपर्छ। 6 डिजिट राख्दासम्म हाम्रो के हो 1 रुपैयाँले नमिल्ने जस्तो देखिसकेको थियो। तर त्यो पनि हाम्रो एप्रोक्सिमेट गराएर एउटामा 29 गराएर अर्कोमा 30 गरौँ, किनभने यसमा पनि 0.4 पोइन्ट पछाडि कति 4 आएको थियो, कम गरौँ। यसमा पनि कम गर्दाखेरि मिल्दैन, त्यसकाले एउटामा अर्को थप्थ्यौँ। ट्याक्कै सर ट्याक्कै आयो हैन। जस्तो यहाँनिर चाहिँ 2.94 मात्रै गरेको थियौँ भने धेरैले नै असर गर्छ, 1.5 सेलले नै फरक परिदिन्छ। त्यसकाले गर्दा त्यस्तो घोटाला गर्नु भएन। 150 को के सर यत्रो हिसाब गरेर होइन नि, के गर्ने, हामीलाई आउने चाहिँ केही पनि होइन, त्यही पनि क्यालकुलेसन त करेक्ट गर्नु पर्यो। ल अब हामीले के गर्ने त टोटल कस्ट गर्ने। टोटल कस्ट गर्नलाई के गर्ने 2,04,000 मा यो दुईटा, यो 2,04,000 र 52,941 दुईटै जोड्ने। 2,56,941 हो 6 भयो सर। 56 हैन। यसमा पनि जोडौँ 1 2 3 529। यहाँ कति भयो त 1,67,530 हो। ठिक छ, हेरौँ है, चेक गरौँ है। ठीक छ। अब त्यसलाई आउटपुट युनिटले डिभाइड गरिदिने। आउटपुट युनिट भनेको हेर्नु त अघि हामीले माथि आएको छ नि सहिलोको 6,000 हो, त्यो 6,000 ले डिभाइड गरिदिने। यहाँ यसको आउटपुट युनिट कति छ 4,000 ले डिभाइड गरिदिने यसलाई, यो टोटल कस्टलाई। र यसमा यसको आउटपुट युनिट कति छ 8,000 छ, 8,000 ले डिभाइड गरिदिने। त्यसो अब के आउँछ टोटल कस्ट पर युनिट आउँछ। टोटल कस्ट पर युनिट आउँछ। टोटल कस्ट पर युनिट भनेको यो 2,56,941 डिभाइड बाइ
6000 अब यहाँ चाहिँ पोइन्टमा आउँछ भने पोइन्ट पछाडि 2 डिजिटमा राख्ने 42.8235 आयो सर अब यसलाई 42.882 8235 मात्रै राखौँ ल यसमा 1,23,529 डिभाइड बाइ 4000 30.88 30.88 ल यसमा पनि गरौँ 1,67,530 डिभाइड बाइ 8000 गरौँ 20.94 20.94 यहाँ चाहिँ पोइन्टमा नराख्ने भन्ने कुरा आउँदैन पोइन्टमा राख्नुपर्छ पोइन्ट पछाडि त्यो अघि जस्तो 6 डिजिट राख्नु पर्दैन किनभने यो हाम्रो सेलिङ प्राइस हो सेलिङ प्राइस पनि हामी पोइन्ट पछाडि धेरै डिजिटमा राख्दैनौँ त्यसकाले गर्दाखेरि कम्तीमा के हो त नियर एबाउट भ्यालुमै राख्छौँ सेलिङ प्राइस तै पनि हामीले के हो त यहाँ टोटल कस्ट निकालेको टोटल कस्टको आधारमा हामीले सेलिङ प्राइस निकाल्नु पर्ने अब मोस्टली हाम्रो क्वेसनहरुमा के हो त यो टोटल कस्ट पर युनिट निकाल्ने सम्म क्वेसन चाहिँ धेरै क्वेसनमा सोधेको हुन्छ म्याक्सिमम क्वेसनमा टोटल कस्ट पर युनिट निकाल्ने सोधेको हुन्छ कतिपय क्वेसनमा यो टोटल कस्ट सम्म मात्रै निकाल्ने केस पनि हुन सक्छ कुनै कुनै क्वेसनमा हामीले प्र्याक्टिस गर्नलाई यो डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबरको इन्फर्मेसन दिएको हुँदैन यो ओभरहेड शेयर गर्नलाई मात्रै भने त्यस्तो अवस्थामा ओभरहेडको मात्रै अमाउन्ट पनि निकाल्नु पर्ने हुन सक्छ ओभरहेडको टोटल कस्ट टोटल ओभरहेड निकाल्ने त्यसको पर युनिट निकाल्ने त्यो हुन सक्छ अब मैले अघि पनि भने हाम्रो थर्ड सेमेस्टरमा पछाडि प्राइसिङको एउटा च्याप्टर छ थर्ड सेमेस्टरमा त्यहाँनिर एबीसी प्राइसिङ भन्ने छ वास्तवमा अब यहाँ पनि आउन सक्छ यहाँ आएको पनि छ त्यसकाले प्रॉफिट जोड्नु पर्ने रहेछ भने प्रॉफिट जोडेपछि के आउँछ सेलिङ प्राइस पर युनिट आउँछ त्यसकाले प्रॉफिट जोड्नलाई चाहिँ के त प्रॉफिटको पर्सेन्टेज हामीलाई दिएको हुन्छ त्यो प्रॉफिटको पर्सेन्ट चाहिँ अन कस्ट पनि हुन सक्छ अन सेल्स पनि हुन सक्छ मैले यहाँ एक्जाम्पल लिए इफ प्रॉफिट चाहिँ प्रॉफिट 20% अन कस्ट भनेको रहेछ भने के गर्ने त हेर्नु यहाँ तल मैले फर्मुला लेखेको छु प्रॉफिट पर्सेन्ट अन कस्ट भनेर छ भने इफ प्रॉफिट पर्सेन्टेज अन कस्ट इज गिभन त्यस्तो अवस्थामा के गर्ने टीसीपीयू भनेको टोटल कस्ट पर युनिट यो भयो टीसीपीयू भनेको टीसीपीयू टोटल कस्ट पर युनिट भने यो टोटल कस्ट पर युनिट इन्टु प्रॉफिट पर्सेन्ट डिभाइड बाइ 100 ल टोटल कस्ट पर युनिट इन्टु 100 गर्दाखेरि अब हाम्रो टोटल कस्ट पर युनिट प्रक ए मा गर्नु पर्यो भने के गर्नु पर्छ 42.82 डिभाइड बाइ प्रॉफिट पर्सेन्ट भनेको चाहिँ 20 छ 20 डिभाइड बाइ 100 गर्नु पर्छ त त्यही ठाउँमा प्रॉफिट पर्सेन्ट चाहिँ अन कस्टमा अन सेल्स भन्नु भने के गर्ने त यहाँ जानु पर्यो इफ प्रॉफिट पर्सेन्टेज अन सेल्स इज गिभन त्यस्तो अवस्थामा के हो टोटल कस्ट पर युनिट इन्टु प्रॉफिट पर्सेन्टेज डिभाइड बाइ 100 माइनस प्रॉफिट पर्सेन्टेज सर अन सेल भन्यो भने चाहिँ त्यो सेल चाहिँ हाम्रो 100% हो हो सेल्स चाहिँ 100% हो हामीले दिएको छैन त्यो त्यसै कस्ट चाहिँ कति हो त भन्दाखेरि सेल्समा सेलिङ प्राइसमा कस्ट घटा प्रॉफिट घटाएपछि आउँछ त्यसकाले सेलिङ प्राइस 100 हो सेलिङ प्राइसमा प्रॉफिट पर्सेन्ट घटाएपछि कस्ट प्राइस आउँछ यो त कस्ट प्राइस हो नि त हामीले सेलिङ प्राइस पर युनिट त हुँदैन यहाँ त्यसकाले हामीले टोटल कस्ट पर युनिट लाई नै लिँदाखेरि चाहिँ प्रॉफिट पर्सेन्ट डिभाइड बाइ 100 माइनस प्रॉफिट पर्सेन्टेज गर्नुपर्छ ल माने यहाँ मैले अलिक कस्ट गरिन सेल्स नै गरेँ भने अब के हुन्छ होला ल भन्नु त निकालिसकेको थिएँ कस्ट भइरहेको चाहिँ फेरि निकाल्नु पर्यो हो ल ठिकै छ प्र्याक्टिस गरौँ न सहिलो किन गर्ने हामीले गाह्रै गरौँ न हुन्छ सर ये 42.82 इन्टु 20 डिभाइड बाइ 10.705 आयो सर कति 10.705 10.705 भने 71 यो जोडिहाल्नु सेलिङ प्राइस पर युनिट आइहाल्यो 53.53 ल यसमा पनि जाउँ 30.88 इन्टु 20 डिभाइड बाइ 80 गर्दा हुन्छ डाइरेक्ट गर्दा हुन्छ 7.72 7.72 यो चाहिँ हामीले आफूले गर्यौं क्याल्कुलेसन गर्यौं भने आउँछ पछाडी हेर्दा चाहिँ कहाँबाट आयो कसरी आयो भन्ने हुन्छ है फेरि एकदमै ध्यान दिने यता एसपीपीयू 38.6 आयो सर 38.60 5.235 5.23 5.24 गरौँ 24 26.18 18
18 ल अब चेक गरौँ है अरूले पनि चेक गरौँ यो क्याल्कुलेसन मिस्टेक पनि हुन सक्छ त्यो जसले गर्यो नि उसलाई मात्रै आउने हो के यो हेर्नेलाई अथवा नगर्नेलाई सार्नेलाई आउने होइन त्यसकाले एकदमै हामीले गर्नुपर्छ भोलि मेरो ठाउँमा पुगेपछि हामीले अरूलाई गराउनु पनि पर्छ त्यसकाले यो कसरी आएको जस्तै मैले यसलाई चाहिँ मैले एक्जाम्पल पनि दिएँ देखाउनलाई चाहिँ यो 7.72 कसरी आयो त भन्दाखेरि मेरोमा बत्ती छैन बिहानदेखि बत्ती आएकै छैन ल्यापटपमा चार्ज सक्यो भने चाहिँ हामी आज डिस्कन्टिन्यू गर्नुपर्ने हुनसक्छ बिचमा हेरौँ मैले सकेसम्म ट्राई गर्छु हाम्रो फर्मुला अनुसार के हो त टोटल कस्ट पर युनिट इन्टु 20 डिभाइड बाई 80 गर्ने हो कि 100 माइनस 20% भने चाहिँ डाइरेक्ट 80 गर्दा हुन्छ टोटल कस्ट पर युनिट यो ठाउँमा चाहिँ 7.72 कसरी आयो भने 30.88 गर्नु पर्यो 30.88 इन्टु 20 डिभाइड बाई 80 गर्नु पर्यो हेर्नु त यसरी गर्दाखेरि जुन आउँछ त्यो भनेको 7.22 हो 7.72 ल अरु चाहिँ आफै क्याल्कुलेसन गर्ने चेक गर्ने हो कि हैन मिलेको छ कि छैन त्यो हेरौँ ल यसमा केही छ भनौँ त त्यो हाम्रो ट्रेडिसनल कस्टिङ सिस्टम चाहिँ हैन यो ट्रेडिसनल कस्टिङ सिस्टम अब हामी करिब करिब एबीसी सिस्टममा हामी आयौं एबीसी सिस्टममा हामी एबीसी सिस्टममा जस्तै अघि मैले भने फर्स्ट स्टेप जुन छ यो चाहिँ एबीसी ट्रेडिसनल दुईटैलाई यसको इन्फर्म दुईटैलाई काम लाग्छ यो कमन स्टेप हो सेकेन्ड स्टेप चाहिँ ट्रेडिसनल गर्नुपर्ने छैन नि यो सेकेन्ड स्टेप काम गर्नै पर्दैन थर्ड स्टेप पनि ट्रेडिसनलको हो यदि ट्रेडिसनल गर्नुपर्ने छैन भने सेकेन्ड र थर्ड स्टेप गर्नु पर्दैन त्यसै फोर्थ स्टेप भने चाहिँ एबीसी सिस्टमको लागि मात्रै हो यो ट्रेडिसनल सिस्टमको लागि यो फोर्थ स्टेप गर्नु पर्दैन तर हामीलाई यहाँ चाहिँ हाम्रो च्याप्टरको नाम नै एबीसी सिस्टम हो त्यसकाले होला कुनै क्वेशनमा ट्रेडिसनल कस्टिङ नभएको क्वेशन होला एबीसी सिस्टम नभएको क्वेशन छैन हुँदैन त्यसै अब यसमा हामीले के गर्छौं फोर्थ स्टेपमा क्याल्कुलेसन अफ कस्ट ड्राइभर रेटमा चाहिँ हामीले कुन कुन ओभरहेडलाई कसरी बाँड्ने भन्ने कुरो हो जस्तै यहाँ सेटअप कस्ट छ मेटेरियल ह्यान्डलिङ र छ इन्स्पेक्सन कस्ट छ सर्ट टर्म भेरिएबल कस्ट र जेनरल ओभरहेड छ इन्डाइरेक्ट लेबर र छ भने यसलाई चाहिँ हामीले के आधारमा बाँड्ने भन्ने कुरोलाई चाहिँ हामीलाई दिएको हुन्छ यसको ओभरहेडको एमाउन्ट दिएको हुन्छ हेर्ने क्वेशनमा दिएको हुन्छ है यहाँ चाहिँ मैले कुनै क्वेशन हेरेको छैन एउटा फर्मेट राखेको ओभरहेडको एमाउन्ट यहाँ राख्ने अनि त्यसको सुइटेबल कस्ट ड्राइभर के हुन्छ त्यही क्वेशनमा हेर्नुपर्छ त्यो क्वेशनमा दिएको हुन्छ हुन त यहाँ हामीले क्वेशन लिएका छैनौँ कुनै पनि त्यसको रिलेटेड कस्ट ड्राइभर के हुन्छ भन्ने कुरो जुन अघि हामीले हेर्यौं पनि कुन ओभरहेडलाई के आधारमा बाँड्ने भन्ने कुरो यो कस्टफुल एन्ड कस्ट ड्राइभर भनेर हेर्यौं हो त्यो अनुसार चाहिँ हामीले के हो त यहाँ हामीले छान्नु पर्ने हुन्छ त्योसँग सेटअप कस्टसँग रिलेटेड के हो त प्रोडक्सन रन अथवा नम्बर अफ सेटअप भनेछ अब प्रोडक्सन रन र नम्बर अफ सेटअप मध्ये के छ त्यो क्वेशनमा हेर्नु पर्यो मेटेरियल ह्यान्डलिङ छ भने के हो त क्वान्टिटी अफ मेटेरियल हुन सक्छ अथवा नम्बर अफ अर्डर हुन सक्छ अथवा अरु केही अनि त्यो हेर्छु इन्स्पेक्सन छ भने नम्बर अफ प्रोडक्सन रन पनि हुन सक्छ अथवा यसमा नम्बर अफ रिजेक्ट्स पनि हुन सक्छ अथवा विभिन्न कुरोहरु लेखेको छु यसमा सबैभन्दा धेरै यसैमा होला सर्ट टर्म भेरिएबल कस्ट छ भने मेसिन आवर हुन्छ जनरल ओभरहेड छ भने मेसिन आवर हुन्छ इन्डाइरेक्ट लेबर छ भने लेबर आवर हुन्छ भने त्यो आधारमा चाहिँ हामीले बाँड्नु पर्ने हुन्छ त्यो क्वेशनमा के छ त्यो पनि हेर्नुपर्छ अनि त्यो चाहिँ भोलम त्यो क्वेशनले दिएको हुन्छ अनि कस्ट ड्राइभर रेट हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ यो ओभरहेडलाई यो भोलम अफ कस्ट ड्राइभरको टोटलले डिभाइडेड कस्ट ड्राइभर रेट आउँछ अब यहाँ एउटा इक्जाम्पल लिउँ अघि नै हामीले सेकेन्ड स्टेपमा टोटल ओभरहेड भनेको छ नि हैन त्यो 1 लाख जुन दिएको छ नि टोटल ओभरहेड भने चाहिँ हैन त सेकेन्ड स्टेपमा हामीले टोटल ओभरहेड 1 लाख भनेको छ नि वास्तवमा यो टोटल ओभरहेड यहाँबाट आएको हो डिफरेन्ट आइटम्स अफ ओभरहेड दिएको हुन्छ त्यो ओभरहेडका आइटमहरुको चाहिँ आधारमा हामीले गर्ने हो सेटअप कस्ट छ मान्नु 10000 छ मेटेरियल ह्यान्डलिङ र छ सपोज 8000 छ एक्जाम्पल मात्रै सपोज गरेको इन्स्पेक्सन कस्ट छ 12000 यो र छ 14000 सरी यो र छ 28000 यो इन्डाइरेक्ट लेबर कति मान्ने हेर्नु त यो 1 लाख हुनुपर्छ यो सबै हेर्नु त कति थप्नु पर्ला 1 लाख हुनुपर्छ सबै गरेर 28 होला 28 नै हुन्छ
ल सेटअप कस्टको कस्ट ड्राइभर के हुन्छ भन्दा ल नम्बर अफ सेटअप मैले राखेँ। यो क्वेसनमा दिएको हुन्छ नम्बर अफ सेटअप चाहिँ क्वेसनमा दिएको हुन्छ, कुन प्रोडक्टलाई कति भनेर चाहिँ दिएको हुन्छ, त्यसको भोल्युम पनि दिएको हुन्छ, त्यो हामी राख्ने यहाँ अहिले। अनि मेटेरियल ह्यान्डलिङ छ भने यसको के हो नम्बर अफ क्वान्टिटी अफ मेटेरियल भन्नु यसलाई, क्वान्टिटी अफ मेटेरियल, क्वान्टिटी अफ मेटेरियल। त्यसपछि यो इन्स्पेक्सन कस्ट छ, मान्यो यो यसलाई नम्बर अफ प्रोडक्सन रन रहेछ ल मान्यो, अब अथवा नम्बर अफ इन्स्पेक्सन राख्दा पनि हुन्छ अथवा नम्बर अफ प्रोडक्सन रन रहेछ। सर्ट टर्म भेरिएबल कस्टको मेसिन आवर हुन्छ। त्यसै गरी यो इन्डाइरेक्ट जेनरल ओभरहेडको पनि मेसिन आवर नै हुन्छ। अब इन्डाइरेक्ट लेबर छ भने लेबर आवर हुन्छ। यसरी त्यसको रिलेटेड कस्ट ड्राइभर कुनको कस्ट ड्राइभर के हुन सक्छ त्यो हामीले थाहा पाउनु पर्यो। त्यो थाहा पाइसकेपछि अथवा त्यो क्वेसनमा के दिएको छ त्यो पनि हेर्नुपर्छ। त्योसँग मिल्ने चाहिँ एउटा कुन चाहिँ हुन्छ त नजिकको त्यो चाहिँ हेर्नुपर्छ। मैले अघि नै भने कहिलेकाहीँ कुनै त्यो सर्ट टर्म भेरिएबल कस्ट जेनरल ओभरहेड भएको हुन्छ भने त्यस्तो अवस्थामा इन्डाइरेक्ट एक्सपेन्सेस अथवा मिसलेनियस एक्सपेन्सेस सन्ड्री एक्सपेन्सेस भएछ भने मेसिन आवर गर्ने, मेसिन आवर छैन भने लेबर आवर गर्दा पनि हुन्छ। त्यसै अब नम्बर अफ सेटअप सपोज यसमा चाहिँ प्रोडक्ट ए बी सी भने चाहिँ दिएको हुन्छ। ल 10 सेटअप लाग्दो रहेछ अरे प्रोडक्ट ए लाई, 12 सेटअप लाग्दो रहेछ अरे प्रोडक्ट बी लाई र 18 सेटअप लाग्दो रहेछ अरे प्रोडक्ट सी लाई, भने सबै जोड दिने। यसलाई भोल्युमको टोटल भन्छ हामी। यो ए को 10 12 बी मा 18 सेटअप सी लाई लाग्छ भने क्वेसनले दिएको रहेछ अरे भने त्यस्तो अवस्था यो सबै जोड दिने। कति हुन्छ 40। त्यसमा अर्कोमा हामी क्वान्टिटी अफ मेटेरियल, क्वान्टिटी अफ मेटेरियल चाहिँ अघि हामीले क्याल्कुलेसन फर्स्ट स्टेपमा क्याल्कुलेसन गरेको थियौँ लास्टमा 24,000 हो त्यो लिनु पर्यो। त्यसै यो चाहिँ क्वान्टिटी अफ मेटेरियल युज हुने ठाउँमा चाहिँ त्यो लिनु पर्यो 24,000 त्यो जोडा कति भयो त भन्दा 72,000 त्यहाँ जोडेर हामीले ठिक्क पारेकै छ। नम्बर अफ प्रोडक्सन रन, नम्बर अफ प्रोडक्सन रन क्वेसनले दिएको हुन्छ। कति रन, रन भनेको पटक हो। हामी क्रिकेटमा यति रन भन्छौँ नि, एकपल्ट कुदाउने 1 रनमा, पटक भनेको के टाइम्स। त्यसकाले कति पटक प्रोडक्सन गर्नुपर्छ भनेको। मानिलिनु यसलाई 20 टाइम्स प्रोडक्सन गर्नुपर्ने रहेछ, 20 पल्ट प्रोडक्सन गर्छौँ हामी प्रोडक्ट ए लाई, प्रोडक्ट बी 30 पल्ट सपोज गर्ने त हो नि, प्रोडक्ट सी 40 टाइम्स यस्तो रहेछ भने त्यस्तो अवस्थामा अब हामीले के गर्छौँ भन्दाखेरि यसको पनि जोड दिन्छौँ हामी 90। अब यसमा मेसिन आवर अघि हामीले क्याल्कुलेसन गरेकै छौँ हामीले। मेसिन आवर 12,000 32,000 रहेछ। $12,000 प्लस 32,000। मैले अहिले जति बेला यहाँ पढाउँदैछु त्यति बेला जे मनमा आयो त्यही लेखिरहेको छु। यसरी यस्तो दिएको छ भन्ने कुरो त्यसकाले वेल एरेन्ज भएको क्वेसन चाहिँ होइन, त्यसरी सम्झौँ। मात्रै यो फर्मेट मात्रै भन्दा पनि फर्मेटलाई क्लियरिफाई गर्नलाई मैले दिएको इक्जाम्पल मात्रै हो। यो टोटल गरेर कति रहेछ भन्दा 56,000 रहेछ। मेसिन आवर यो सेम नै भइगयो। लेबर आवर अघि हामीले क्याल्कुलेसन गरेकै छौँ, त्यो पनि 18,000 8,000 8,000 छ। यो 18,000 ए को छ, 8,000 बी को छ र 8,000 नै सी को पनि छ। 34 हो कि 34,000 यो भयो। यसरी हामीले यो गरिसकेपछि अब कस्ट ड्राइभर रेट कसरी निकाल्ने यो ध्यान दिने। कस्ट ड्राइभर रेट निकाल्न के त यो ओभरहेडको एमाउन्टलाई भोल्युमको टोटलले डिभाइड गर्ने। त्यसै 10,000 लाई 40 ले डिभाइड गर्ने कति 4 लाख। कति अरे 4 लाख 4 लाख डिभाइड गर्ने 25 10,000 लाई 40 ले डिभाइड गर्ने 250 हो कि जस्तो लाग्यो। 250 हो 250 हो। फेरि यसलाई पनि के गर्नु 8,000 लाई 72,000 ले डिभाइड गर्ने 8,000 डिभाइड बाइ 72 1/9 0.1111 धेरैवटा 1
यसमा पनि दुईटा आफूलाई दुईटा साथीलाई दुईटा घरमा त्यही हो रुल। त्यस्तो पोइन्ट पछि आयो भने चेक गरौँ है, होइन कि जस्तो लाग्यो मलाई। 1/9 हो नि हैन, 8/9 72। त्यही हो सर। ल ठिक छ, त्यही केही हो। छैन। अब यसमा 12,000 डिभाइड बाइ 90 133.3333 होइन 133 धेरैवटा 33। यहाँ पनि हामीले हेरौँ 14,000 लाई 56,000 ले 0.25 0.25 आफूले गरौँ भने चाहिँ आउँछ है। आफूले गरौँ भने चाहिँ यसरी आफूले थाहा हुन्छ नि त, आफूले 0.5 गरेको यो 0.5 0.50। यसमा हेरौँ 28,000 डिभाइड बाइ 36,000 0.83 0.83 8235 8235 29 हो। यसरी मैले चाहिँ के देखाएको भन्दाखेरि ट्याक्क पोइन्टमा आउने भएन भने त हामीले खोजेर पनि भएन, पोइन्टमा आउने छ भने चाहिँ पोइन्टमा आउँदा पनि जस्तो 0.25 दुईटा मात्रै आयो भने 6वटा खोइ भन्ने कुरो भएन। तर क्यालकुलेटरमा अति नअति छ भने चाहिँ के हो त पोइन्ट पछाडि 6 डिजिट राख्ने, पछाडि मल्टिप्लाई गर्दाखेरि पोइन्टमा नराख्ने, एप्रोक्सिमेट गर्ने, त्यो गर्दा के हो ट्याक्क हुन्छ। ल यसमा तर यो केही छ भने भन्नु। यो क्यालकुलेसन गर्दा कतै त यो त अब कहिलेकाहीँ त छिन सक्छ सर यो एक्जाममा। हैन त्यस्तो हुँदैन। हामीले दुई चारवटा क्वेशन चाहिँ यसरी प्र्याक्टिस गर्ने बित्तिकै के त यसपछि यो आउँछ भनेको समस्या हुँदैन। सहिलो छ यो त हुँदैन, तर बाइ चान्स यो हाम्रो चाहिँ यो मिस्टेक भएछ भनेदेखि के हुन्छ सर, मार्क्स पुरै काटिन्छ। पार्शियल मार्क्स आउँछ। यो फाइनान्समा जस्तो होइन नि, अकाउन्टमा त पार्शियल मार्क्स आउँछ, जति मिलेको छ त्यो अनुसार चाहिँ पार्शियल मार्क्स आउँछ। फाइनान्समा चाहिँ हो एन्सर मिल्यो कि मिलेन हेर्ने, मिलेन भने पुरै काट्ने। त्यो पनि कसरी आएको ट्रेन्ड हो भन्ने कुरो मलाई थाहा छ, अब भन्न चाहिँ मिलेन। अब आफ्नै साथीभाइहरूले पर्छ। अब त एउटा एन्सर आयो हुन्छ होला, अब धेरैवटा कपी राख्नु सबै कुरो नहुनु, त्यो ट्रेन्ड अहिले पनि छ। यो त साँच्चीकै मारमा परिने नि त्यो ट्रेलले। यहाँ कतिपय मान्छेहरू पढेको मान्छे नपढेको कुरो जान्दिन भन्ने टिचरहरू पनि हुनुहुन्छ, ठिकै हो त्यो पनि कुरो। नपढेकालाई चाहिँ बरु सबै थोक थाहा हुने रहेछ, पढेकालाई पढेका कुरोमै थाहा हुन्छ अरे, अरू कुरो थाहा हुँदैन अरे। त्यस्तै केही भएको हो। यो अब कुरो बुझिहाल्यौँ होला हामीले, भइगयो। अब त्यसै अब यो 4th स्टेप गरिसकेपछि वास्तवमा अब हाम्रो लास्ट स्टेप भनेको 5th स्टेप। हामीसँग टाइम पनि एकदम कम होला, सकेसम्म त्यो स्टेप हामी सकौँ। The 5th स्टेप स्टेटमेन्ट अफ ओभरहेड डिस्ट्रिब्युसन अन्डर एबी सिस्टम। अघिको र अहिलेकोमा केही फरकै छैन, यही हो। 3rd स्टेप जुन थियो नि त्यही स्टेप मैले अब यहाँ कपी गरेर ल्याउने भए फरक हुने कुरो हामी देखाउँछौँ। मैले यो हटाइदिएँ, यहाँ मैले के राखेँ भन्दाखेरि अघिको 3rd स्टेप राखेँ। 3rd स्टेप अब म के गरेछु 5th स्टेप गरेँ मैले। ओभरहेड डिस्ट्रिब्युसन समरी अन्डर अब ट्रेडिसनल सिस्टम होइन, अब म के भन्छु एबीसी सिस्टम भन्छु। भने त्यो भन्दा अरू यो प्राइम कस्टसम्म सेम हो है, प्राइम कस्टसम्म सेम हो भन्ने कुरो देखाउन खोजेको मात्रै, अरू केही पनि होइन। प्राइम कस्टसम्म डिफरेन्स छैन भन्ने कुरो देखाउन खोजेको। त्यसकाले मैले प्राइम कस्ट भन्दा तल मात्रै चेन्ज हुनेवाला छ। त्यसकाले ओभरहेडको आइटमदेखि चाहिँ हाम्रो कन्सेप्चुअली डिफरेन्ट भनेकै ट्रेडिसनल सिस्टम र एबी सिस्टममा यही हो। त्यो भएकोले गर्दाखेरि हामी के हो त भन्दाखेरि प्राइम कस्टसम्म सेम हो। त्यसकाले त्यसमा मैले टाइम वेस्ट गरिनँ पनि, हामीसँग टाइम पनि कम छ। त्यसो अब एबीसी सिस्टमले के त भन्दाखेरि डिफरेन्ट टाइप्स अफ ओभरहेड छन् भने हरेक टाइप्स अफ ओभरहेडलाई हामीले के गर्नुपर्छ, त्यसको छुट्टा छुट्टै कस्ट ड्राइभरको आधारमा हामीले बाँड्नुपर्छ भन्ने कुरो गर्नुपर्छ। त्यो भन्दै गर्दा पनि अघि हामीले कस्ट ड्राइभर रेट क्याल्कुलेसन गर्दै पनि हामीले देखिसक्यौँ कि एकभन्दा बढी ओभरहेडलाई एउटै कस्ट ड्राइभर एउटै बेसिसले बाँडेको पनि हामीले देख्यौँ। जस्तै हेर्नु त यहाँ दुईटामा मेसिन आएर आएको छ नि होइन, भने त्यो हुँदैन भन्ने छैन। यसलाई दुईटैमा छ भने यसलाई पनि छुट्टा छुट्टै रेट नै निकाल्नुपर्छ। त्यसो भए अब हामीले के गर्छौँ भन्दाखेरि यहाँ भएका जति पनि ओभरहेडहरू छन् नि ती सबै ओभरहेडलाई छुट्टा छुट्टै नै हामीले यहाँ देखाउनुपर्छ। यसको खासियत भनेकै एबीसी सिस्टमको गाह्रो भन्न मिलेन, इम्पोर्टेन्ट नै यही हो। त्यसो भए यसमा डिफरेन्ट टाइप्स अफ ओभरहेडलाई हामीले छुट्टै देखाउने सिस्टम, यसैलाई भन्छ ओभरहेड। हेर्नु त अहिलेका ओभरहेडहरू हामीले यहाँ छुट्टा छुट्टै राख्यौँ। अघि ट्रेडिसनल सिस्टममा चाहिँ हाम्रो काम सहिलो भएको थियो। कसरी सहिलो भयो, सबैलाई एकमुष्ट गर्दा भएको थियो। तर यहाँ चाहिँ के हो, सबैलाई एकमुष्ट हुँदैन। के गर्नुपर्छ त
हरेक ओभरहेडलाई छुट्टा छुट्टै बाँड्नुपर्छ डिफ्रेन्ट प्रोडक्टहरु बीच। त्यसो अब हेर्ने अब एउटा कुरो मैले बुझाएँ भने अरु सबै हामी गरिहाल्छौँ। यो तलको कुरो त्यही अनुसार आउने हो टोटल कस्ट भनेको। सेटअप कस्ट एकदमै ध्यान दिनु, यो सेटअप कस्ट म बुझाइदिन्छु। जस्तै 250 आयो नि हैन, सेटअप कस्टको कस्ट डाइभरेट 250 ले यो ए को हो, यो बी को हो, यो सी को हो। ए को 10 लाई 250 ले मल्टिप्लाई गरेर ए मा राख्ने, बी को 12 लाई 250 ले मल्टिप्लाई गरेर बी मा राख्ने, सी को 18 हो कस्ट भोल्युम 18 लाई 250 ले मल्टिप्लाई गरेर सी मा राख्ने। त्यसो भए 10 * 250 कति भयो त 2500 होला। त्यसपछि यसमा जाउँ 12 * 250 10 * 250 गरेर यो आको हो। यो कसरी आको मैले लेख्थे 10 * कस्ट डाइभरेट कति छ 250 थियो। यसरी आको। यहाँ के गर्नु पर्यो त्यसो भए 12 * 250 गर्नु पर्यो। मात्रै यो यसरी लेख्ने चाहिँ होइन हुन चाहिँ मैले बुझाउनलाई मात्रै प्रयास गरेको हो। कति हुने हो त 12 * 250 कति हुने भयो 3000 3000। त्यसपछि यहाँ के गर्नु पर्छ 18 छ हैन यसको कस्ट ड्राइभर 18 * 250 4500 4500। अब एउटा यहाँ ध्यान दिनुपर्ने कुरो छ 4000 यो 4500 3000 र 2500 यो तीनटा जोडेर हेरौँ त कति हुन्छ 2500 3000 र 4500 जोडेर हेर्नु त कति हुन्छ 10000 10000। ए मिलो यसरी मिल्नु पर्छ ट्याक्कै यो 10000 आउनु पर्छ त्यहाँ। अर्कोमा हेरौँ जस्तै 0.111111 आयो। यसले हामीले के त 24000 लाई मल्टिप्लाई गरे 24000 लाई 24000 लाई मल्टिप्लाई गरौँ कति आउँछ तीनटैमा एउटै रहेछ। त्यसकाले यसको चाहिँ तीनटैमा एउटै नै हुने रहेछ 24000 * 0.111111 गरौँ। यस्तो अवस्थामा कुनैमा थप्नु पर्ने हो भने थप्नुला केही छैन। ल कति हुन्छ त 24000 * 2666.6 2666 66.666 67 गर्नु। अब यहाँ चाहिँ पोइन्टमा नराख्ने। अब यहाँ पनि त्यही गर्न मिल्छ 2667 गर्न मिल्छ। तर दुईटामा त्यसो गरिसकेपछि यहाँ चाहिँ के गर्ने 2666 मात्रै राख्नु। यसलाई चाहिँ एउटालाई चाहिँ हामीले गर्नु किनभने तीनटा जोड्दाखेरि यो तीनटा जोडेर हेर्नु त कति हुन्छ 24000 आउनै पर्छ 24000 हो 8000 ए 8000 8000 हुनुपर्छ 8000 हुनुपर्छ भइसक्यो। ल भयो नि हैन। अर्को इन्स्पेक्सन कस्टको कति छ भन्दा 133 थियो 133.33 थियो। 20 * 133.33 मात्रै यहाँ मैले देखाएको है यसरी आएको भन्ने कुरो देखाउनु मात्रै हो। यहाँ यसरी गर्नुपर्ने होइन यसरी देखाउने होइन। अब यहाँ चाहिँ एउटै भएकोले मैले भित्रपट्टि देखाएँ यो पनि बुझाउनलाई हो। यो पनि हामीले क्याल्कुलेसन गरेर डाइरेक्ट यहाँ राख्दा हुन्छ। अब इन्स्पेक्सन कस्टमा कति आयो त भन्दा 133.333333 यसले केलाई मल्टिप्लाई गर्नुपर्छ कस्ट ड्राइभर भयो त्यसको भोल्युमलाई त्यसले 20 लाई मल्टिप्लाई गर्ने 20 30 40 20 लाई मल्टिप्लाई गरेर कति हुन्छ हेर्नु त 2667 भयो। त्यही आयो हजुर यतापट्टि पनि हेर्नु त 133.333333 ले 30 लाई मल्टिप्लाई गर्नु पर्यो यहाँ 4000। यसमा पनि हेरौँ 40 लाई मल्टिप्लाई गर्नु पर्यो यहाँ 5333.33 333 मात्रै पोइन्ट पछाडि राख्दैनौँ हामी। यो तीनटा जोडेर हेरौँ त कति हुन्छ
12,000 12,000 हेर्नु त हामीलाई दिएकै 12,000 छ ट्याक्कै हुनै पर्यो त अर्को हामी सर्ट टर्म भेरिएबल कस्टको को गर्नु सर्ट टर्म भेरिएबल कस्टको के 0.25 आएको छ त्यसै यसलाई हामीले के गर्नु पर्यो त 0.25 छ 0.25 ले हामीले मल्टिप्लाई गर्नु पर्यो 0.25 ले केलाई मल्टिप्लाई गर्ने त भन्दाखेरि 12,000 12,000 30,000 छ 12,000 लाई मल्टिप्लाई गर्नु दुईटैलाई एउटै भइगयो यो 3,000 भयो 3,000 यहाँ पनि 3,000 नै भयो 8,000 800 को 32 यहाँ 8,000 814 ट्याक्कै तीनटा जोड्दा 14,000 हुनु पर्यो भइसक्यो ल अब यसमा जाउँ 0.50 आएको छ 6,000 एट द रेट अफ रुपीज 0.50 त्यही माथिको को डबल हुन्छ किनभने त्यही एमाउन्ट पनि डबल छ हैन 6,000 6,000 केही क्लुहरू केही 16,000 सहिलो हुन्छ हैन 0.25 एउटै छ कस्ट ड्राइभर भने त्यसले डबल गर्दा भइगयो अब लास्टकोमा जाउँ इन्डाइरेक्ट लेबरको कस्ट ड्राइभर कति आछ भन्दाखेरि यसरी हो यसरी भित्रपट्टि चाहिँ हामीले यसरी यसको रेट चाहिँ राख्दाखेरि राम्रो हुन्छ यसको कस्ट ड्राइभर रेट कति छ भन्दाखेरि 0.823 यो छ यसले के 18,000 8,000 8,000 रहेछ ल पहिले 18,000 लाई मल्टिप्लाई गर्ने 823529 into 8,000 14823.52 भनेपछि यसलाई 824 अब यहाँ दुईटामा एउटै हुन्छ एक रुपैयाँ तलमाथि पर्न सक्छ इन्टु 8,000 यो 18,000 लाई मल्टिप्लाई गरेको अब 8,000 लाई यसले मल्टिप्लाई 6588 6588 8 4 12 12 3 6,588 नै हो 6,588 अब यो तीनटा जोड्दा हेर्नु त ट्याक्कै त्यति हुन्छ कि हुँदैन उतापट्टि कति छ 16,420 ट्याक्कै हुन्छ भइसक्यो 28,000 हुनुपर्छ भइसक्यो अब अघि जस्तै अब चाहिँ के भन्नुपर्छ गर्नुपर्छ ट्याक्कै 28 टोटल कस्ट निकाल्दा 2,04,000 मा सबै जोड दिने 2,04,000 मा 2,500 2667 2667 3,000 6,000 14,000 यो सबै जोड्नु त कति हुन्छ पल्लो चाहिँ 25,255 आयो सर कुन चाहिँ बिचको 8,000 भएको होला 25,000 हैन 1 लाख त यही छ त 1,25,000 माथि 1 लाख मैले जोडिनु हो त्यस्तो छुट्टिने 1,25,000 255 त्यो देखिएको छ है त्यो समस्या प्रोडक्ट A को चाहिँ 2,35,658 2,35,658 24,28,500 प्लस 2,666 यसको आउटपुट युनिट कति छ भन्दाखेरि हामीलाई थाहा छ आउटपुट युनिट यसको 6,000 ले डिवाइड गरौँ कसैले त्यो गर्दै गर्दा पनि हुन्छ 1,87,087 आयो 1,87,087 यसलाई 8,000 ले डिवाइड गर्ने अब यो त गर्न सक्छु नि 23.39 कुनको यसैको हजुर 23.39 31.31 1,25,255 डिवाइड बाइ 4,000 गर्नु के प्रॉफिट हो यो होइन कस्ट हो सर होइन यताको त्यो कस्ट पर युनिट टोटल कति 31.31 31.31 यताको चाहिँ 39.28 39.28 ल अरुले चेक सेलमा गर्ने हो सर हजुर सेल्समा निकाल्ने हो अन सेल्स
अगाडि ट्रेडिसनलमा अन सेल्स हो भने यसमा अन कस्ट हुँदैन, एउटै हुन्छ एउटै मेथडमा। 9.82 कुनको? यो सुरुको 39.28 9.82 यसलाई टोटल गरेर सेलिङ प्राइस पर युनिट कति भयो त हेर्नु त? 49.09 09। क्यालकुलेसन चाहिँ मिस्टेक हुन सक्छ है, चेक गर्ने। ठिकै छ, केही फरक परेन, चेक गर्ने पनि त काम गर्नु पर्यो नि, करेक्सन गर्ने, त्यो मिस्टेक 7.82 लेखौँ सर। 7.83 जोडौँ 39.14 यसमा 5.85 5.85 29.10 हुन्छ नि 29.24 ल डिभाइड बाइ 4 गर्दा 49.10 होइन कुनमा 49.09 49.10 सेकेन्डको फर्स्टको सर ए त 49.10 रे ल आज हामी यति नै गर्छौं अनि भोलि एउटा प्रब्लममा हामी जान्छौं। अब यो गुगल क्लासरुममा यो कोड हामीलाई थाहा छँदै छ होला, यो कोड राखेपछि हामी त्यहाँ क्वेशन मैले राखेको छ, यसो ट्राई पनि गर्दा पनि हुन्छ, केही फरक परेन। ल यसमा केही छ भने त्यस्तो खासै केही पनि प्रब्लम छैन, मतलब के हो त हरेक टाइप्स अफ ओभरहेडलाई हामीले छुट्टा छुट्टै बाड्ने सिस्टम एबी सिस्टम हो। सबै ओभरहेडको कम्बाइनली एकै ठाउँमा बाड्ने सिस्टम ट्रेडिसनल, गर्दाखेरि सजिलो चाहिँ ट्रेडिसनल सिस्टम हो, तर इफेक्टिभ मेथड चाहिँ के हो त एबी सिस्टम हो। ल आज यति नै गरौँ, म एटेन्डेन्स लिइहाल्छु, त्यसपछि हामी लिभ गर्छौं। 12 मात्रै भएछ नि त। अब लिभ गर्दा पनि हुन्छ, त्यस्तो खासै केही छैन। Thank you very much. Thank you, sir. Thank you.